अर्को जुने भोबारू चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर बिग्रेको केही छैन, होइन केही बिग्रेको पनि छैन, भत्केको पनि छैन, पहिला जस्ताको त्यस्तै छ। फेरि हाँस्नु भन्छ अरे, हुँदा हुँदा ऋतु बस्नेसँग सर्केछ भनिदिन्छ। अब त्यो के त्यो हेरेर बस्ने, त्यो कमेन्टहरू बस्ने होइन क्या, हामी अगाडि बढ्ने होइन, मान्छेको जिन्दगी अजम्बरी छैन नि त। अब कसको जीवन कहाँ गएर टुङ्गेर ठ्याहान्छ छैन नि, त्यही भएर आफ्नो तरिकाबाट कसरी चल्ने चल्ने हो। बोली वचन बोली राम्रो होइन, मान्छे राम्रै हुनुहुन्छ उहाँ चाहिँ। अब अरू के भन्नु, काले काले छु तर दिलवाले छु, कपाल हेर्नुहोस्, त्यसपछिको रूप हेर्नुहोस्, नाकहरू हेर्नुहोस्, चिटिक्क परेको छ, ओठमा चट्ट अलिकति लाली लागेको छ, दाँत सेतो छ, टक्क हाइलाएको छ, हल्का पक्का यसो अब थाइसाईहरू पनि देखाएको छ होइन, मान्छे चाहिँ राम्रो हुन्छ। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दे अर्को जुनी जुला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला। म चाँडै जन्मे होइन, तर फेरि यस्तो हो, त्यो चाँडो ढिलो भन्ने हुँदैन, तर छिटै भेटाए भए त, आजभन्दा पाँच दस वर्ष अगाडि भेटाए भए, फेरि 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 हुन्छ, फेरि उहाँ नाबालिग हुन्थ्यो त्यतिखेर होइन, फेरि अर्को अर्को चन्द हुन्थ्यो नि त होइन, त्यो हुन्थ्यो, तर ठिकै छ, उहाँ चाहिँ भेटेको भए के हुन्थ्यो, केही न केही हुन्थ्यो होला, त्यो होइन, त्यो त्यस्तो होइन होइन, नै ठिक छ, उसले पनि चाहन्थ्यो भने त्यतिखेर क्या, मैले चाहन्थेँ के फरक पऱ्यो त, कुर्सीमा होइन, कुर्सीमा मात्र मजाले नाचेको मान्छे होइन, भाइरल भएको मान्छे नाचेको होइन, छ मैले हेरेको छु नि त भिडियो हेरेको छु, अब उहाँलाई अब हामीसँग उहाँको जस्तो ज्यान जिउडा छैन नि त, नत्र भनेर ठ्याक्कै देखाइदिन्थे। आज चर्चित भाइरलवाली जसले आफ्नो कला पनि कला देखाएर अनि त्यसपछि गएर कुर्सी डान्स हानेर विभिन्न माध्यमबाट उहाँ चाहिँ चर्चामा आउनुभएको छ, उहाँ हजुर मस्किनु भएको छ, फेरि जुन अचम्म के गर्नु त, म के हो, बल्ल बल्ल भेटेको ऋतु बहिनी बल्ल भेटेँ भन्दै गुवाँ गरेर पछौँ त, त्यही भएर त्यस्तो कुरा नगरौँ होइन। अनि उहाँलाई भेट्न पाएँ, मेरो एकदम बहिनी समानकै मान्छे हो, म एकदम ह्याप्पी भएको छु, खुसी भएको छु, र उहाँलाई यसो अब देख्ने बित्तिकै एउटा सानो गीत याद आयो, तपाईँको चाहिँ यो के अरे राज पाइ राईको गीत सिलसिला फिल्म, धेरै पुरानो होइन, सायद सुन्नुभयो होला, सुन्नुभएको छ तपाईँले, छ कि छैन, त म गाउन चाहन्छु, अब स्वर चाहिँ राम्रो छैन तर म गाउन चाहन्छु है, ओके। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दे अर्को जुनी जुला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला। सागर सरी चोखो माया तिमीलाई दिउला। धन्यवाद। उहाँलाई माया दिन तयार हुनुहुन्छ, माया दाइको माया, दाइको दाइको माया, म एउटा यो देशको नीति मध्येको प्रमुख प्रमुख नीति राजनीतिमा लागेको मान्छे, यो देशमा सबै परिवर्तन गर्न राजनीतिमा लागेर माया गर्नुहुन्न भन्ने छ, माया गर्नुहुन्छ तर कतिवटालाई गर्ने कसरी गर्ने भन्ने हुन्छ, त्यो नेपालको कानुन संविधानले मान्दैन, त्यसरी उहाँ मेरो बहिनी हो होइन, बहिनी समानको मान्छे हो, उहाँले मलाई दाई मान्नुपर्छ, अब अस्ति आउनु भयो भाइ, मैले राखेँ मात्रै होइन, अब जे पनि भन्थेँ, अब अर्को तिहार आउँदैछ होइन, तिहार आउँदैछ, तिहारमा मलाई के अरे टिका लगाउनु लगाउनु निम्ति आउन म विशेष गरेर मेरो बहिनीलाई अनुरोध गर्न चाहन्छु, फेरि मेरै मान्छे भएर भनौँ भने उहाँको तपाईँको चाहिँ नेपाली ब्रोदेखि लिएर होइन, अनि त्यसपछि हाम्रै अब के अरे नायक जयकृष्ण बच्चा नजिक हुनुहुन्छ, मैले चिन्छु उहाँहरूलाई, मलाई पनि चिन्नुहुन्छ उहाँले होइन, किनकि अलिकति होइन जसलाई पनि अलिक त्यो नेगेटिभ तरिकाले हेर्नुहुन्न क्या होइन, त्यसरी हेर्नुहुन्न, उहाँलाई म चेली मान्छु, तर आज भेट्न पायो एकदम ह्याप्पी छु। अब तपाईँलाई बहिनी बनाउनेले तपाईँ स्वीकार्नुहुन्छ कस्तो लाग्छ उहाँ चाहिँ तपाईँ हेर्नु त एकपल्ट भन्नु उहाँको
किन आएको खै कस्तो लाग्छ जस्तो भिडियोहरू हेर्नु भएको थियो होला नि त राम्रो लाग्छ के हेर्नु भएको थियो उहाँको मैले चाहिँ उहाँको इन्टरभ्यू हेरेको थिएँ इन्टरभ्यू हेर्नु भएको थियो हजुर भिडियोमा हेर्दा र प्रत्यक्ष हेर्दा चाहिँ कस्तो लाग्यो उस्तै होला नि होइन उस्तै उस्तै होला उस्तै होला एउटा भिडियो चाहिँ मैले हेरेको थिएँ कुन भिडियो त्यही अनि एउटा अस्ति कहिले लिनुभएको थियो नि एउटा इन्टरभ्यू त्यही भिडियो चाहिँ हेरेको थिएँ राम्रो लाग्छ राम्रो हुनुहुन्छ भनेपछि अब यस्तो छ हाम्रो ऋतु बहिनीले मङ्गलसिंह प्रजालाई दाई मानेर मङ्गलसिंह प्रजा आज राजनीतिमा छ भोलि पर्सि उहाँले चाहिँ सहयोग गर्नुहुन्छ यदि म चुनावमा पनि उठ्यो भने बहिनीले मेरो दाईलाई जिताउँ भन्दै नारा जुस जुलुस लगाएर झन्डा बोकेर हिँड्नुहुन्छ सायद होइन त हिँड्नुहुन्छ नि म चाहिँ यो देशमा अहिले तपाईँ म यसरी सोच्छु यसरी स्वतन्त्र बोल्दै गरेको हो मजाले बोल्न लेख्न पाएको हाँस्न पाएको नाच्न पाएको बाँच्न पाएको अनि त्यसपछि यो देशमा मैले भन्न खोजेको हरेक जातिहरू होइन दलित महिला मुस्लिम होइन पिछडिएको वर्ग सबैले अधिकार दिलाउनको निम्ति युद्ध लडेको 10 वर्ष जनयुद्ध लडेको माओवादी केन्द्रको प्रचण्डको मान्छे म अनि त्यो सँगसँगै म आफै पनि युद्ध लडेर आएको मान्छे अब त्यस्तो केही पऱ्यो भने थियो भयो भने मलाई भन्नु होला मेरो दायित्व छ है भनेर म यसो गन्जन बोकेर आउँला बरु होइन गन त छैन तर निस्किहाल्छ त नै मैले सुन्नु न मैले भन्नु खोजेको होइन उहाँलाई तपाईँको सुरक्षाको थ्रेड भयो भने गर्नै चाहिँदैन नि त अरू हुन्छ नि त बिग्रिन्छ हतियार होला हात होला होइन तपाईँको लट्ठी होला हुन्छ नि त अब एउटा चेलीबेटीलाई कसैले के गर्नु खोज्यो भने मङ्गलसिंह प्रजा जतिखेर जहाँ पनि हाजिर हुन सक्छ सोध्नु न उहाँलाई केही तपाईँको जिज्ञासा छ कि अनि अब अन्य केही पनि छैन बहिनी अब के अरे एकदम राम्री हुनुहुन्छ अब मैले के अरे भन्ने कुरा आउँदैन बोयफ्रेन्ड भन्ने गर्छ केटा साथी भन्ने गर्छ खासमा त्यो होइन अब कतिको छ अहिलेसम्म छ कि छैन एउटा दुइटा या त छँदै छैन के हो होइन केटा साथी केटासाथी त छन् मेरो त त्यस्तो ए छन् है नै ठिक छ केटासाथी भन्नाले अब जस्तै आम साथी बेस्ट फ्रेन्डहरू छन् त ठिक ठिक अब यस्तै बोयफ्रेन्ड नो त्यही हो मैले भन्ने कुरा अब बहिनीले एउटा मात्रै बनाउनु फेरि त्यो हुन्छ नि त अब यो हाम्रो यो यो समाजको चलन फेरि चाहे केटा होस् चाहे केटी होस् साग्दै फाल्दिने चलन छ क्या भन्नु खोजेको बुझेँ नि हो त्यस्तो गर्नु हुँदैन अब फेरि अहिले चाहिँ म के तिमी छ नि अब तिमी भन्दा नि हुन्छ मैले तपाईँ भन्दा नि हुन्छ हजुर भन्दा नि हुन्छ अब आफ्नो बहिनी त हो होइन अब म चाहिँ मङ्गलसिंह प्रजा भनेर धेरैले गाली पनि गर्छ कहिले ओहो यो बास्नुमा ठिकै बोल्यो पनि भन्छ हो त्यस्तो होला मान्छे झन् तपाईँ त आफै अब कुर्सीमा होइन कुर्सीमा मात्र मजाले नाचेको मान्छे होइन भाइरल भएको मान्छे नाचेको होइन नि नै छ नि त मैले हेरेको छु नि त भिडियो हेरेको छु अब उहाँलाई अब हामीसँग उहाँको जस्तो ज्यान जिउडा छैन नि त नत्र भनेर ठ्याक्कै देखाइदिन्थे होइन अब सुहाउँदैन नि त हामी नाच्नु त्यस्तो होइन त्यसरी उहाँले बबाल नाच्नु भएको छ तर ठिक छ त्यो सामान्य नै हो क्या अहिलेको जमानामा त्यो सामान्य होइन हल्लिने हल्लाउने कुराहरू छ नि होइन म चाहिँ त्यही भिडियोले गर्दा नै अहिले चाहिँ सबैको नजरबाट चाहिँ चिनेको नि त नराम्रो भएको छु नि त सबैले मलाई गाली गर्छ नि त होइन सबैले मलाई चेहराले भनेर भन्छन् तर त्यस्तो होइन मैले चाहिँ अब जान जाने त्यो भिडियो चाहिँ गरेको होइन कि अब अन्जानमा भनौँ न अब नथा पाएर अनि त्यही भएर अब भर्खर गाउँबाट आएको मान्छे हो नि त अब दर्शकहरूले जुन नजरले हेर्नुहुन्छ त्यो त अब है अब उनीहरूको उसमा छ हातमा छ तर म त्यस्तो खासै त्यस्तो बिग्रेको चाहिँ बिग्रेको केटी पनि होइन होइन अब त्यति बेला फसाएर त्यस्तो गरेको हो भनौँ न त्यस्तो होइन त्यस्तो नराम्रो नेगेटिभ बिग्रेको केही छैन होइन केही बिग्रेको पनि छैन भगेको पनि छैन पहिला जस्ताको त्यस्तै छ हो त तपाईँ फेरि हाँस्नु भन्छ उहाँहरू हाम्रो मिडियाको साथीहरू फेरि कहाँबाट यति पोइन्ट पाएर त्यो भन जस्ताको जस्तै हुनुहुन्छ होइन अब कुरा काट्नु छ नि तपाईँ जतिसुकै तपाईँलाई मान्नु अब पुरै तपाईँको फुल लुगा लगाएर दिनभरि यहाँ सुत्नुभयो भने बाहिर ननिस्किनु त्यो त कस्तो के अरे त्यो न मुख देखाउँछ न केही देखाउँछ भन्छ फेरि मुख सुख जम्मै देखाएर अरू पनि देखाइदिनुपर्छ भन्छ यो यिनीहरू चाहिँ किन देखा देखाउला यस्तो समाज हो क्या त्यही भएर विरोध गरिरहन्छ आफ्नो तरिकाबाट होइन आफ्नो भविष्य कसरी बन्छ होइन अब आफूलाई राम्रो कसरी हुन्छ त्यसरी हिँड्ने हो भनेर अब सुधा दिँदा चाहिँ म धेरै चाहिँ बोल्दिनँ होइन अरू केही सोध्नु न घर उमेर पढाइ कला आफ्नो भविष्य यताउता सोध्नु त्यो तपाईँ सोध्ने कुरा उहाँले सोध्नु होइन उहाँलाई चासो छ नि त टाई बन्नु बसाइ नेपाली प्रो पछाडि यस्तो हो अब
नेपाली दिदी भनेको म उहाँलाई चाहिँ अब मैले उहाँलाई पहिले चाहिँ दाई मानेको होइन, दाई मानेर पनि टिका पनि लगाएको होइन, अलि उहाँको चाहिँ अलि हेबिट भन बानी अलि खराब के, उहाँको चाहिँ मान्छे त राम्रो हुनुहुन्छ कि तर अलि अब उहाँले पनि म के अरे नराम्रो भन्न चाहन्न होइन, अब राम्रै लाग्छ उहाँ उहाँ पनि अब दाई बनाएको जस्तो जे जस्तो भयो पनि अब हाम्रो कति झगडा भयो कति के भयो लफडा भयो होइन अझै पनि राम्रो गर्नुहुन्छ मलाई उहाँले चाहिँ होइन, त्यस्तो नराम्रो त नराम्रो चाहिँ अमेरिका हो कि जापान कहाँ हो जानु भएको छैन, जापान जानु भएको छ रेस्लिङ खेल्न हजुर, अरे ठिक छ त त्यति देशले चिनेको मान्छे राष्ट्रको खेलाडी होइन उहाँले तपाईँलाई माया गरेको कहिले कहिले यसो हुन्छ बहिनी भएर माया गरेको हुनसक्छ त्यो सामान्य हो क्या, बहिनीलाई माया गर्दा नि त गर्छ नि त, मेरो बहिनीलाई पनि मैले माया गर्छु कहिले कहीँ, अब मलाई पनि उसले माया गर्छ भने उसलाई माया गर्छु, माया भनेको त्यो नेगेटिभ मात्रै होइन नि त होइन, पोजिटिभले मेरो यस्तो हुन्छ नि त मैले चाहिँ अब दाइको र मेरो भिडियो कति हालेको हुन्छ नि मेरो फेसबुकमा होइन, अब हाल्यो भने अब सबैले अब है नेपालीबाट यस्तो यस्तो भनेर चाहिँ कमेन्ट गाली गरेका हुन्छन् अनि मलाई त्यस्तो मन पर्दैन होइन, नेपालीब्रो जे जस्तो भए पनि आफ्नो ठाउँमा सही होला तर किन यसो कमेन्ट गर्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ एउटालाई रिप्लाई गरेको थिएँ होइन, उहाँ चाहिँ आफ्नो ठाउँमा सही हुनुहुन्छ भने किन अरू त्यतिकै बोल्नु पऱ्यो कि होइन, त्यही भएर म त्यही भन्न चाहन्छु कि अब त्यो त्यो यस्तो हो कि अहिले पनि छ नि ऋतु बस्नेत र बस्नेसँग मङ्गलसिंह प्रजा बोल्यो भनेर अब मलाई के भन्छ सर यो कहीँबाट केही पाएन यसले पुरै कुरो गाली खाएर हरण भएको थियो होइन, अब यो यो पनि यस्तै तात्ता यस्तै तात्ताको भइसक्यो होइन, अहिले हुँदा हुँदा ऋतु बस्नेसँग सल्केछ भनिदिन्छ, अब त्यो के त्यो हेरेर बस्ने त्यो कमेन्टहरू बस्ने होइन क्या, हामी अगाडि बढ्ने होइन, मान्छेको जिन्दगी अजम्बरी छैन नि त, अब कसको जीवन कहाँ गएर टुङ्गिन्छ ठिक जान्छ छैन नि, त्यही भएर आफ्नो तरिकाबाट कसरी चल्ने चल्ने हो, फेरि हाम्रो बोल्दा बोल्दा फेरि एउटा के अरे सानो टुक्का जस्तै भनौँ न अब फेरि एकचोटि गाइदिन्छु होइन, नै ठिक छ हाँस्नु पर्दैन, अब मेरो चाहिँ फेरि यो हुन्छ नि त सफा मनले है, सफा मनले सफा माया मायाले माया भनेको दाइको माया, यस्तो म फेरि एउटा गीत गाउन चाहन्छु अर्को जुनी भो बारु चाहिँदैन हो यो जुनीलाई छुटिन पाइँदैन माया मारेर नजाऊ न निर माया हो एक्लै पारेर धन्यवाद, कस्तो लाग्यो मेरो स्वर चाहिँ कस्तो लाग्यो भन्नु पऱ्यो क्या, मैले गीत झिक्न खोजेको छु त्यही त नाइन मैले कहिलेको फेसबुक लाइभमा नि मैले गीतहरू गाउँछु होइन, यस्तो गीत होइन, अन्य तपाईँको हुन्छ नि त भट्टा गरेको विषय होइन, यो यो देशमा तपाईँले गाएको गीतमा ऋतु चाहिँ नाच्नु पऱ्यो कि त्यो व्यवस्था मिलाउँ हुन्छ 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 ल, उहाँ उहाँकै नाच्नु हुन्छ नि म के गाइदिन्छु तर अलिक त्यो त छिटो चाहियो गीत त यस्तो हुँदैन नि यस्तो भन्छ भन्दैन नि त्यही त अहिले नाच्ने ओके ल पछि मैले यदि गीत झिकेँ भने स्वर मेरो हुन्छ र एउटा के अरे केटीको स्वर एउटा चर्चित गायिकाको हुन्छ किनकि त्यो मान्छेहरू फोटो हेरेर चल्ने हो, स्वर मेरो केटाको हुन्छ र त्यसमा एउटा के अरे ऋतु हुन्छ प्रमुख भूमिका हुन्छ र एउटा एउटा चल्यो कि मोडल होइन होइन त्यो मोडल टक्क राख्ने हुन्छ, अब त्यो पैसा भन्ने कुरा अब भयो भने दिउँला भएन भने पछि कमाउनै दिने हो त्यो त कुरो त होइन, अब त्यो हो र म एउटा गीत चाहिँ म झिक्नेवालामा छु तर फेरि म गीत झिकिसकेको छ पछाडि म त्यही गीतले धेरै माथि पुग्ने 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 गरी होइन त्यो गीतले बाटो अझै मिलियन मिलियन कटोस् र त्यही गीतबाट हामीलाई केही न केही होस् होइन, अब जस्तो ऋतुको चाहिँ के कुरा चाहिँ तपाईँलाई राम्रो लाग्यो, ऋतुको त सबै राम्रो छ मैले देखेँ जति सबै राम्रो छ तपाईँले देखे जति मैले हेर्नुहोस् त नहाँस्नुहोस् उहाँको हेर्नुहोस् त हाइट हेर्नुहोस् होइन कपाल हेर्नुहोस् त्यसपछिको रूप हेर्नुहोस् नाकहरू हेर्नुहोस् चिटिक्क परेको छ ओठमा चट्ट अलिकति लाली लागेको छ नाच सेतो छ टक्क हाई लागेको छ हल्का फल्का यसो अब थाइसाईहरू पनि देखाएको छ होइन मान्छे चाहिँ राम्रो हुन्छ, अब तर राम्रो छ भन्दै मैले फेरि सबैभन्दा राम्रो के के लाग्यो तपाईँलाई हेर्नु त राम्रो सबै सबै स्पष्ट बोल्ने मान्छे हो नि त त्यही त म स्पष्ट बोल्दिनँ, सबैभन्दा राम्रो उहाँ मान्छेले राम्रो हुनुहुन्छ प्लस बोली पनि जुन मैले फेरि भिडियोमा देखाएको थिएँ हुन्छ नि त अब जसलाई त्यस्तै गर्ने कि मान्छेले है बोल्दा पनि यता छुनी यता चिउ चिपन्टी यता हातले गरे त्यहाँ के हुन्छ मान्छेलाई त अलिकति हुन्छ नि त तर म मजाले बोल्दै कि मलाई कति मजाले बोलेको छ बोली पनि मिठो मान्छे पनि राम्री होइन, अब के गर्नु अब अलि अलिकति ढिलो भेट भयो हाम्रो हाम्रो ढिलो भेट भयो नि त हामी त अब म त फेरि धेरै पुरानो मान्छे त्यही त म चाँडै जन्मेँ होइन तर पनि यस्तो हो त्यो चाँडो ढिलो भन्ने हुँदैन तर छिटै भेटाए भयो त आजभन्दा पाँच दस वर्ष अगाडि भेटाए भयो फेरि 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 हुन त फेरि उहाँ नाबालिङ हुन्थ्यो त्यतिखेर होइन फेरि अर्को अर्को चन्द हुन्थ्यो नि त होइन
त्यो हुन्थ्यो तर ठिकै छ उहाँ चाहिँ केही न केही हुन्थ्यो होला त्यो होइन त्यो त्यस्तो होइन होइन नै ठिक छ उसले पनि चाहन्थ्यो भने त्यो त्यतिखेर क्या मैले चाहन्थेँ के फरक पऱ्यो त आखिर तपाईँको ऊ र म भनेको महिला पुरुष केटी केटा विपरीत लिङ्ग हो क्या हामी बुझ्नु भएन विपरीत लिङ्ग हेर्नुहोस् न तपाईँ कुकुरलाई हेर्नुहोस् कुकुरलाई हेर्नुहोस् हात्तीलाई हेर्नुहोस् हो सानो एउटा कमिलालाई हेर्नु न होइन हेर्नु त्यो बाबाट चाहिँ कहिले कहिले देख्नु देख्नुहुन्छ नि त्यो हुन्छ क्या आकर्षक हुन्छ हुन्छ क्या अब भएको छ मेरो बहिनी हो होइन अब के भने बहिनीलाई म अर्को बनाउँछु भन्नु नि मिल्दैन तर अब बहिनीलाई चाहिँ अब हुन्छ नि त अब मलाई चाहिँ म बहिनीलाई साह्रै मनपर्छ भने यदि मनपर्छ भने अब म जस्तै मेरो कुनै भाइ होला साथी होला होइन उसलाई के मिल्ने खालको होला होइन उमेर मिल्ने खालको होला रूप मिल्ने खालको होला अब किनकि म चाहिँ तपाईँको चाहिँ अब सबै कुरा मेरो सकिसक्यो क्या बिहे बिहे होइन होइन मैले भन्नुभएको क्या अब म तपाईँको चाहिँ भर्जिन पनि होइन होइन मेरो तपाईँको चाहिँ उमेर पनि उसको भन्दा धेरै माथि नै छ त्यही भएर उसको मेरो केही मिल्दैन पाँच दस वर्षसँगै भेट भएको भएर उहाँ पनि अब तपाईँको मेरो भएर बिहे गर्नुहुन्थ्यो त्यस्तो भए भए अब हुन्थ्यो होला अब मैले त अहिले अब अहिले नै गर्छु भने पनि म भोलि गएर विभिन्न किसिमको काण्डमा परेर गरिहाल्छु होइन त्यही भएर म दुईवटा बिहे गर्ने भएको भए चाहिँ गर्नुहुन्थ्यो दुईवटा बिहे गर्दा चाहिँ कानुन नलाग्ने भएको भए त्यस्तो चाहिँ भएको भए अनि फेरि तपाईँको पहिला ल्याएको जेठी भनेको ऊ हुन्छ तपाईँको चाहिँ सरस्वती हुन्छ होइन भगवान् हुन्छ क्या किनकि उसले अब जीवन बिताउँछ भनेर आएको हुन्छ उसले मान्छ भने माने भने के फरक पर्छ होला तर अहिले पनि माने भने सबैतिर मिलाउँछ कि हुन्छ हुन्छ रे नै हुन्छ नि सरस्वती मिल्यो भने मिल्दा मिलाउँछ कि हुन्छ क्या त्यो नौरी कुरा हेर्नुहोस् न होइन मेरै मैले गर्छु भने मिल्यो भने क्या उहाँ मिल्यो भने उहाँले यसको बुढी छ भने थाहा पाउँदा मात्रै उहाँ आउन चाह्यो भने हो त्यसपछि गएर उसले पनि ल मैले गएर मेरो बुढीलाई ल मैले कान्छी ल्याउनुलाई फलाना मान्छे ल्याउन यही फोटो भरे देखा ल अनि अब उसले पनि ओके हुन्छ यहाँ आएर मसँग मेरो खानुपर्छ भने छ त अहिले पनि तपाईँको समाज हुन्छ एउटा तपाईँको चाहिँ पुरुषको तिनवटा चारवटा सिक्नु अहिले हुन्छ क्या छ होइन त्यो चाहिँ तपाईँको चाहिँ नमिल्ने भन्ने चाहिँ हुँदैन तर सबैले स्वीकार गर्नु पऱ्यो क्या नेपाली ब्रोको मोडिफाइड भर्जन निस्किनु भयो त त्यो त होइन अब नेपाली ब्रो चर्चित खेलाडी रेस्लिङ खेलाडी होइन हो नि त उहाँले त तपाईँ दाम कमाएको छ नाम कमाएको छ हो कि होइन तर मैले चाहिँ यो राजनीति गरेर नेपाली जनता सेवा गरेको छु मैले दाम कमाएको छैन होइन तर नाम चाहिँ अब ठिक ठिकै पनि होला होइन दुइटै बिहे गर्ने होइन क्या दुइटै बिहे गर्ने होइन यदि तपाईँको भोलि गएर भगवान्ले फलाना मान्छे तेरो बिहा गर्नै पर्छ भने लेखेर पठाएको भने त भोग्नै पऱ्यो नि अब फेरि मलाई फेरि भगवान् त मान्दैन होइन फेरि भगवान्को कुरा गर्थेँ मैले भनेपछि ऋतुलाई त्यो ऋतु देखेर तपाईँलाई मन पऱ्यो नै राम्रै हुनुहुन्छ त हेर्नु न तपाईँको आँखा हेर्नुहोस् नाक हेर्नुहोस् चिटिक्क पऱ्यो कि होइन मुसुक्क हाँस्ने होइन हाँस्दा पनि टक्क यसो हल्का गालामा के डिम्पल बस्ने होइन त्यो बोली पनि चिटिक्क मिठो पहिले जो जस्तो तपाईँको उच्च आवाज छ उहाँको कति वर्ष हुनु तपाईँ अब मेरो उमेर किन सोध्नु भनेको होइन भन्नु न म तपाईँको उयो छ नि यो राजपाल राई राज हमाल जस्तै मान्छे हो त्यो त 35 सय सक्दैन म पुरा 18 पुगेर अहिले 19 सुन्नु न राज हमाल न त्यो राजपाल राईको जिन्दगी बढ्छ 17 वर्ष भयो भन्छ कि उनीहरू होइन हो म पनि त्यस्तै खालको हो म तर म पनि नभएर त्यो राजपाल राई र राजेश हमाल जत्तिकैमा पुगिसकेको छु ऋतुलाई देखेर घटाएको होइन बोली राम्रो होइन मान्छे राम्रै हुनुहुन्छ उहाँ चाहिँ अब अरू के भन्छ काले काले छु तर दिलवाले छु भन्नाले उहाँ जतिकै श्रीमान पाउँदा त राम्रै हुन्छ कुनै पनि महिलालाई होइन हुन्छ होला सायद ल तपाईँ भन्नुहोस् न दाजु तपाईँले बिहे गर्ने केटा हुन्छ नि भविष्यमा कस्तो खालको चाहियो के चाहियो त्यो केटामा क्वालिटी कस्तो हुनुपर्छ अब यो यही बिहे गरेर पनि त धेरैले अब हुन त तपाईँलाई मन पराउनु धेरै कस्तो खालको चाहियो भनेपछि अब मान्छे त अब त्यो रूप हेरेर हुँदैन हो कि नै मन पनि हेर्नुपर्छ होइन अनि त्यसपछि अब एकदम राम्रो बोली वचन अब राम्रो बोल्ने सिधा होइन म जस्तै मान्छे कालो होस् तर दिल सफा होस् होइन
त्यसपछि गएर हुन्छ नि त त्यो मान्छेसँग बोल्ने बित्तिकै ए त कोसँग बोल्यो कोसँग हिँडे त्यस्तो शङ्का नगर्ने होस् किनकि बोल्नुपर्छ नि एउटा जग्गामा. अब उहाँले तपाईँको चाहिँ कसरी लिएर जान्छ, उहाँलाई चाहिँ तपाईँको चाहिँ अब काम गर्नै पऱ्यो, कसैको जात जाग रहनु पर्ला, के गर्नु ल जस्तै मान्नु पुलिसमा जाग रहनु के हुन्छ, त्यहाँ कतिसँग बोल्नुपर्छ, कर्मचारी शिक्षिका जहाँ पनि क्या, अनि कोही यहाँ शङ्का गर्छ मान्छेहरू है बेलुका आउँछ है त कहाँ गएर आएको बेलुका कोसँग बोल्यो कहिले तेरो मैले चेक गरौँ त खोइ गयो त्यो म्यासेज खोल त फोन खोइ उ गर् त होइन त्यस्तो गर्ने यो समा. त्यही भएर अब मैले भएन म जस्तो बुझ्ने भयो भने त मलाई त धेरै राम्रो हुन्छ किनकि म त एकदम बुझ्ने मान्छे होइन, म बुझ्ने भएर तपाईँको म आएर जोसँग बोलेर हिँडे पनि जे गरे पनि होइन मेरो बुढीले तपाईँको चाहिँ बेलुका गएर टक्क यसो तातो भात होइन उसरी दुःख गरेर ल्याएको फेरि होइन मैले त कहाँ ल्याउँथेँ